सबलाई नमस्कार हो 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार आनंद कंद सच्चिद आनंद भुवन भास्कर अखिल ब्रह्मांड नायक परमात्मा परमेश्वर भक्तवत्सल कल्पतरु कृपा सिंधु पीताम्बर धारी वृंदावन बिहारी त्रिकाल दर्शी भगवान कृष्ण परमात्मालाई नमस्कार व्यक्त गर्दै जगत जननी माता मैया सरस्वती वृंदावन बिहारी राधा मैया देवी आमाको पाउको सेवामा तल्लिनु हुँदै 33 कोटी देवताको चिन्तन शास्त्रोक्त नीति मर्यादाको पालना शास्त्रका ज्ञाता वेदव्यास महर्षि भगवानको सम्मान मातृ पितृ चरण कमलेभ्यो नमः माता पिताजीको चार पाउलाई चार धाम सम्झेर शिर झुकाउँदै सद्गुरु चरण कमलेभ्यो नमः गुरुदेवको पाउको सेवामा तल्लिनु हुँदै आयोजक कर्ता परिवारहरूप्रति हार्दिक आभार व्यक्त गर्दै तमाम महायज्ञमूल समारोह समिति मेलुङवासीलाई हार्दिक आभार प्रकट जति पनि यो कार्यसिद्धि गराउनका लागि प्रायोजनको भूमिकामा हुनुहुन्छ मातृ समूहहरू ज्येष्ठ नागरिक समाज युवा संगठन बालगोपाल संगठन विभिन्न संघ संस्थाहरूप्रति सम्मान छ यो टेन्ट हाउस एवं साउन्ड अपरेटर दाजुप्रति सम्मान सहवाचक परम पूज्य गुरुदेव भवनादि कर्ममा पाल्नुभएका गुरुवर्गहरू 7 दिनसम्मको लागि कर्ताको भूमिकामा बस्नुभएका पिताजी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरिसक्नुभएका मेरा कलाकार मित्र बन्धुहरू भागवत यज्ञका संकल्पकर्ता श्याम सुन्दर आचार्य दाजु लगायत कलाकार संयोजक नारायण दाजुमा पनि सम्मान गर्दै दिव्यदर्शन टेलिभिजनबाट पाल्नुभएकी पत्रकार मित्रप्रति सम्मान छ अन्य पत्रकारजनहरू भगवानका सच्चा भक्तहरू ओंकार ध्वनिभित्र जति आबद्ध हुनुहुन्छ परधर्ममा जति आबद्ध हुनुहुन्छ तर पनि भगवान प्रतिको चिन्तनमा तल्लिनु हुनुहुने कैवल्य भक्ति प्राप्तिको लागि पाल्नुभएका तमाम भक्तानुरागी सज्जनहरूप्रति जति पनि यो कार्यसिद्धि गराउनका लागि आयोजक सहआयोजकको भूमिकामा अन्य समितिको माध्यमबाट सहयोग गरिरहनु भएको छ सबैप्रति मेरो सम्मान छ जति पनि यो भागवत ज्ञान अनुष्ठानलाई आएर कथा सुन्न यो पण्डालमा बस्नु भएको छ घरमा बसेर कथा सुन्नु भएको छ काम धन्दामा बसेर यसलाई मनन गर्नु भएको छ सामाजिक सञ्जालको माध्यमबाट फेसबुक पेज मिडियाको माध्यमबाट दर्शन गर्नु भएको छ उहाँहरूप्रति पनि सम्मान गर्दै कोटी नमस्कार टक्राउँदै स्वीकार्नुहोस् न कथाव्यासको तर्फबाट दिल खोलेर एकाग्र भावबाट बोलो राधे राधे प्रेम से बोलो राधे राधे बोल्ने को नि राधे राधे आउने को नि राधे राधे आउनु नभ्याउने को नि राधे राधे बोल्न नभ्याउने को नि राधे राधे सबैको जय होस् हाम्रो भय होस् नभयोस् है विशेषतः आयोजकर्ता परिवारहरूप्रति सम्मान व्यक्त गर्दै मन्दिर संरक्षण समिति संयोजक एवं महायज्ञमूल समारोह समिति संयोजक जो यो धार्मिक कार्यमा सभापतिको आसनलाई सुरक्षित गर्दै हुनुहुन्छ
पुजारी पनि बनेर बस्नु भएको छ कर्ता पिताजी श्री शिवनारायण श्रेष्ठज्यू। उहाँलाई ताली बजाएर सम्मान गर्दै यो आफ्नो सभापतित्वको आसनमा आइदिन पनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तमाम श्रद्धालु भक्त सज्जनलाई मैले आत्मसाथ सम्मान गर्न चाहन्छु। मेलुङ गाउँपालिका अध्यक्ष हुनुहुन्छ श्री नरबहादुर श्रेष्ठज्यू, उपाध्यक्ष हुनुहुन्छ श्री कल्पना भण्डारीज्यू लगायत समस्त पदाधिकारीहरूप्रति सम्मान छ। यसै पालिका अन्तर्गत 1 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ श्री ईश्वर कोइरालाजी, उहाँ लगायत समस्त जनप्रतिनिधिहरूप्रति सम्मान छ। 2 नम्बर वडाका वडा अध्यक्ष हुनुहुन्छ श्री जित बहादुर भण्डारीजी, उहाँ लगायत जनप्रतिनिधिहरूप्रति आयोजक समितिको तर्फबाट मेरो तर्फबाट सम्मान छ। यसै गरी 3 नम्बर वडाका वडा अध्यक्ष हुनुहुन्छ श्री हिरा थोक्कर लगायत समस्त जनप्रतिनिधिहरूप्रति सम्मान छ। यसै गरी 4 नम्बर वडाका वडा अध्यक्ष हुनुहुन्छ श्री छत्र बहादुर तामाङजी, उहाँ लगायत समस्त जनप्रतिनिधिहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। 5 नम्बर वडाका वडा अध्यक्ष हुनुहुन्छ श्रीमान बहादुर मगरजी, उहाँ लगायत उहाँका समस्त जनप्रतिनिधिहरूप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै 6 नम्बर वडाका वडा अध्यक्ष हुनुहुन्छ श्री कुसुम लामाजी, उहाँ लगायत समस्त जनप्रतिनिधिहरूप्रति पनि हार्दिक कृतज्ञता साधुवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी 7 नम्बर वडाका वडा अध्यक्ष हुनुहुन्छ श्री नवराज खड्काजी, उहाँ लगायत समस्त जनप्रतिनिधिहरूप्रति पनि हामी सम्झन चाहन्छौँ। किनकि यो एउटा 6 नम्बर वडाभित्रको कार्यक्रम मात्र होइन, यो एउटा बिल्कुलै हामी जानी नबुझे जस्तो गरिरहेका छौँ। यो कुनै एउटा महोत्सव होइन। मैले जहाँ जाँदा पनि अहिले धेरै ठाउँमा महोत्सवमा धार्मिक पनि जोड्नु भएको छ। मैले जुन महोत्सवमा मैले प्रवेश गर्छु त्यहाँ गएर मैले बोलेकै हुन्छु, यदि धार्मिकलाई पनि जोड्नु भयो भने दिनभरि यो छाडा गीत मात्रै होइन, नाङ्गो शरीरको प्रदर्शन मात्रै होइन, हँसाउने र नचाउने मात्रै होइन, आध्यात्मिक दिनमा एउटा दुईटा भजनका स्रष्टा ती गायकहरू छन्, तिनीहरूलाई पनि बोलाएर एउटा दुईटा भजनको पनि हजुरहरूले व्यवस्था मिलाउनु भयो भने प्रत्येक दिन कलाकारिता क्षेत्रमा मात्रै नभएर आध्यात्मिक क्षेत्रमा सन्त महासन्त योगीराजहरूलाई पनि बोलाइयो भने अझै पनि धार्मिक महोत्सवले अर्को रूप लिन सक्थ्यो। कि मैले धेरै ठाउँमा भनेको छु, अहिले कता कता जोड्न पनि थाल्नु भएको छ आयोजकहरू। यो त्यो महोत्सव हो जुन धार्मिक महोत्सव, धर्म प्राप्तिको लागि, पुण्य प्राप्तिको लागि एक क्षणको मात्रै आनन्द होइन, 1 घण्टाको लागि मात्र आनन्द होइन, यो आनन्द त यो जन्मको मात्रै नभएर अर्को जन्मको पनि हो। त्यसैले पालिका स्तरीय कार्यक्रम हो। मैले भनिरहेको छु यो वडा स्तरीय कार्यक्रम होइन, यो मेलुङ गाउँपालिका धार्मिक महामहोत्सव 2076 चलिरहेको छ। एउटा कुरो थाहा छ छैन? कतिजनालाई थाहा छ? भनेकै छैन के थाहा हो? यदि मेलुङ गाउँपालिका भित्र चाहे जुनसुकै वडामा होस् कार्यक्रम सभ्य र भव्य भयो भने सम्मान जान्छ मेलुङ गाउँपालिकालाई, सम्मान जान्छ। यदि मेलुङ गाउँपालिका भित्रको कार्यक्रम सभ्य भयो भव्य भएन, भव्य भयो सभ्य भएन भने यो कार्यक्रमले अर्कै रूपरेखामा परिवर्तन भयो भने मेलुङ गाउँपालिका भित्रको कार्यक्रम यस्तो भएछ। आखिरी जान्छ माथि नै। एउटा घरको परिवार सदस्यले गल्ती गर्यो भने त्यो गल्ती गर्नेको नाम जाँदैन, त्यो घरको सबैभन्दा ज्येष्ठ मुलीको नाम जान्छ, ती बाबा आमाको नाम जान्छ, ती छोराछोरीको नाम जाँदैन। कसका छोरा, कसकी छोरी। त्यसैले यो मेलुङ गाउँपालिका धार्मिक महोत्सव हो। मलाई लाग्छ गत वर्ष पनि यही पण्डालमा कार्यक्रम भएको थियो। त्यो भन्दा 10 भाग बढी सभ्य र भव्यसँग हामी सफल बनाऊ। करोडौं पैसा कलेक्सन होला, पैसै ठुलो कुरो होइन, हजुरहरूको उपस्थिति ठुलो हो, हजुरहरूको धैर्यता ठुलो, हजुरहरूको लगनशीलता ठुलो हो। त्यसैले जति पनि मेलुङ गाउँपालिकामा प्रमुख महान व्यक्तित्वहरू हुनुहुन्छ
उहाँहरूलाई पनि मैले समस्त जनप्रतिनिधिहरूलाई पनि मैले सम्मान गर्न चाहन्छु। यसै गरी आध्यात्मिक वेदाचार्य पण्डित श्री यादव प्रसाद घिम्रेज्यू उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। यसै गरी पण्डित श्री ऋषिकेश घिम्रेजी हुनुहुन्छ। यसै गरी पण्डित श्री रामप्रसाद भण्डारीजी, पण्डित श्री खिलाहरी पौडेलजी, पण्डित श्री कुमार घिम्रेजी, पण्डित श्री सोमप्रसाद पौडेलजी हुनुहुन्छ। उहाँहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। यसै गरी पण्डित श्री वासुदेव पौडेलजी, पण्डित श्री त्रिनहरी भण्डारीजी, यसै गरी पण्डित श्री सन्तोष पौडेलजी, पण्डित श्री रेवत प्रसाद भण्डारीजी उहाँहरूप्रति पनि हामी सम्मान गर्न चाहन्छौँ। जति पनि मेलुङ गाउँपालिका अन्तर्गत यो 6 नम्बर वडामा जति स्कुल क्याम्पसहरू अवस्थित छ, मेलुङ उच्च माविलाई पनि हामी सम्झन चाहन्छौँ। प्रधान अध्यापक हुनुहुन्छ श्री सन्तोष श्रेष्ठजी, उहाँ लगायत सपरिवार गुरुवर्गप्रति पनि हाम्रो सम्मान छ। यसै गरी सञ्चालक समितिमा हुनुहुन्छ श्री महेन्द्र बहादुर कार्कीजी, उहाँ लगायत समस्त पदाधिकारीहरूप्रति पनि हामी सम्मान गर्न चाहन्छौँ। यसै गरी आजाजी मावि बिरौटाबाट हुनुहुन्छ अवस्थित छ श्री मोहन श्रेष्ठ प्रधान अध्यापक हुनुहुन्छ। उहाँ लगायत समस्त गुरुवर्गहरूप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। सञ्चालक समितिमा हुनुहुन्छ अध्यक्ष श्री वैकुण्ठ भण्डारीजी, उहाँ लगायत समस्त पदाधिकारीहरूप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी भूमित्र प्रावि 3 पिप्लेमा अवस्थित छ श्री विष्णु खड्का जो प्रधान अध्यापक हुनुहुन्छ, उहाँलाई पनि हामी सम्झन चाहन्छौँ। उहाँ लगायत समस्त गुरुवर्गहरूलाई सञ्चालक समितिका अध्यक्ष हुनुहुन्छ श्री गोपाल दास श्रेष्ठजी, उहाँलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। समस्त पदाधिकारीहरूलाई ताली बजाएर सबैमा सम्मान व्यक्त गरिदिनु होला। एकचोटि बजाइदिउँ न ताली, पक्कै पनि पाइँदैन, गाली सम्मानै पाइन्छ। कठै बिचरा मेरी आमाहरूको घाँस काट्दा नि हात ठेला नउठोस् है, भगवान्सँग मेरो यही कृपा छ है। अब भोलिदेखि हात दुख्दैन। जति घाँस काट्नुहोस्, जति दाउरा भाँच्नुहोस्, जति काम गर्नुहोस्, हजुरहरूको हात पनि दुख्दैन, खुट्टा पनि दुख्दैन, जिउ पनि दुख्दैन, यो सच्चा पवित्र मन पनि कहिल्यै दुख्दैन है। बोलो राधे राधे। यसै गरी पशुपति कृषि सहकारी संस्था 3 पिप्लेलाई पनि हामी सम्झन चाहन्छौँ। अध्यक्ष हुनुहुन्छ श्री कुमार घिम्रेजी, उहाँ लगायत समस्त पदाधिकारीहरूप्रति सम्मान छ। साना किसान सहकारी संस्था प्रति पनि हामी सम्झन चाहन्छौँ। श्री राज पोखरेलजी हुनुहुन्छ अध्यक्ष, उहाँ लगायत समस्त पदाधिकारीहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। जति पनि महिला समूह, आमा समूहहरू हुनुहुन्छ, उहाँहरूको समस्त अध्यक्षसहित पदाधिकारीहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी मेलुङ स्वास्थ्य चौकी का समस्त पदाधिकारीहरूप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। श्री राम बहादुर योगीजी जो इन्चार्ज हुनुहुन्छ, उहाँ लगायत समस्त पदाधिकारीहरूप्रति हाम्रो सम्मान छ। खानेपानी उपभोक्ता समितिलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। श्री शुक्रदास श्रेष्ठजी जो अध्यक्ष हुनुहुन्छ, उहाँ लगायत पदाधिकारीहरूप्रति हामी आभार भाव व्यक्त गर्न चाहन्छौँ। यसै गरी प्रहरी चौकी मेलुङलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। श्री मोहन पुलामीजी जो असै साहब हुनुहुन्छ, उहाँको नेतृत्वमा सबै सुरक्षाकर्मी साथीहरू अहोरात्र खटिरहनु भएको छ, सबैप्रति हाम्रो सम्मान छ। वरिष्ठ समाजसेवीहरू हुनुहुन्छ श्री श्री बहादुर भण्डारीजी, श्री लेखनाथ भण्डारीजी, श्री यादव प्रसाद भण्डारीजी, श्री लोकनाथ भण्डारीजी। यसै गरी वडा सदस्य लगायत समस्त पदाधिकारीहरू समाजसेवी हुनुहुन्छ मैया केसीजी, मेनुका नेपालीजी। यसै गरी वडा सचिव हुनुहुन्छ सम्झना भाटजी। यसै गरी सूर्य गोपाल थापाजी, शङ्कर चापागाई, बाबुलाल तमाङजी, एकलाल तमाङजी, रत्न लामाजी लगायत अन्य समाजसेवी व्यक्तित्वहरूलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। जो जहाँ जुन तरिकाले आबद्ध हुनुहुन्छ, हामी जुन सम्मान व्यक्त गर्नुपर्ने छ, यो प्रशासनको माध्यमबाट त्यही सम्मान हामी हजुरहरूलाई सम्मानित गराइरहेका छौँ, यथा आसनमा विराजमान गराइरहेका छौँ। भन्दै आउनुहोस्, आजको कथा सत्र हामी अगाडि बढाउन गइरहेका छौँ। एक निर्विघ्न हर्ताकर्ता भगवान यज्ञसिद्धि गणेश भगवानको आराधनासँगै हामी आजको कथाको शुभारम्भ गर्नेछौँ। हाम्रा छाती कलाकार मित्रहरूले भगवान शिवजीका छोरा यज्ञसिद्धि जसले शास्त्र लेख्नुभयो, तिनै गणेश भगवानको अवतार लिएर
झाँकीको रूपको माध्यमबाट प्रवेश गर्दै हुनुहुन्छ। शिवतान्त्रिक शिवभक्त ध्वनि गुरुको पनि आगमन भएको छ। उहाँले पनि तालीले सम्मान गर्दै स्वागत गर्दै आउनुहोस्। भगवानको विघ्नहर्ताकर्ता भगवानको भजनको साथसाथै हामी अगाडि बढ्नेछौँ। बोले विघ्नहर्ताकर्ता भगवानको जय हो। जय राम। विघ्नहर्ता कर्ता नाममा सबै मिली भगवानको गरौँ भजन। विघ्नहर्ता कर्ता नाममा सबै मिली भगवानको गरौँ भजन। हरि बोल। जय शंभो। पहिलो तो जगह छौ हामी दर्शन दिनु
भोले विघ्नहर्ता कर्ता भगवान झाँकी कलाकारलाई जोरदार तालीले सम्मान गरिदिनु होला। अब सबैजना श्रूयतां देवदेवेशः नारायणी जगत्पते तोदीयं नाम ध्यानेन कथयिष्ये शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। सावधान भएर बस्नु। नैमिषारण्य नाम गरेको क्षेत्रमा 28,000 ऋषिहरूको र श्री सुतजीको बीचमा भएको संवाद। वृन्दावनको पवित्र पावन पुण्य नगरी धाममा पंच पाण्डवको र भगवान श्रीकृष्ण परमात्माको बीचमा भएको प्रश्न उत्तरको बारेमा कृतमाला भन्ने नदीको सान्निध्य धाममा सुखदेव स्वामीको र राजा परीक्षितको बीचमा भएको भागवत महिमाको सम्बन्ध प्रश्न उत्तर। हरिद्वारको कनखलमा विदुरजीले प्रश्न गर्दा मैत्रेयजीले दिनुभएका भागवत सिद्धान्तका उत्तरहरू। स्वयं ब्रह्माजीलाई नारद भन्ने आफ्नै छोरोले प्रश्न गर्दा भगवानको लीला बताउनु भएका कथा प्रसङ्ग। सनत कुमारको र नारद भन्ने ऋषिको बीचमा भएको जो संवाद छ त्यही संवाद। केवल यो पवित्र पुण्य नगरी हरिहर क्षेत्र धाम 33 देवताको विराजमान भएको धाम देवादिदेव भोले बाबाको सान्निध्य धाममा हजुरहरू श्रद्धालु भक्त सज्जन र हामी व्यास बीचको संवाद केवल भागवत मूल सिद्धान्तमा फरक नपर्ने मतबाट राजा परीक्षितलाई सुखदेव स्वामीले सुनाउनु भएको कथा अझै पनि सन्देश थप्दै, अझै पनि दृष्टान्त थप्दै, भजन कीर्तन थप्दै हजुरहरूलाई आनन्द दिनका लागि हामी पनि उपस्थित भइसकेका छौँ। हजुरहरू पनि चाँडोभन्दा चाँडो आउनु होला। चुलै निम्तो सिङ्गे सुपारी है। केवल प्रश्न गर्नु भएको छ आध्यात्मिक चिन्तनबाट भौतिक ज्ञान कसरी प्राप्त हुन्छ भनेर भागवतमा आधारित भएर प्रश्न गर्दा यही भागवत मूल सिद्धान्त भागवत यही 4वटा अक्षरको बीचमा भएको जन्म मृत्युको चक्रबाट छुटाउन, यही 4वटा अक्षरको बीचमा हामीले जति लीला गरिरहेका छौँ त्यही लीलाहरूको बारेमा ज्ञान दिनका लागि, केवल जन्म बुझाउनका लागि, मृत्यु बुझाउनका लागि के लिएर आयो के लिएर जान्छु भन्ने सन्देश सत्सङ्गको फल प्राप्ति गराइदिनका लागि सुखदेव स्वामीले राजा परीक्षितलाई सम्बोधन गर्नुभएको कथा जस्ताको तस्तै हामी सुन्दैछौँ। बोलो भागवत भगवानको जय हो। जय राम जपौँ रामलाई, जपौँ रामलाई, स्वर्ग जाने कामलाई जपौँ रामलाई।
33 कोटी एकैचोटि सबलाई नमस्कार। हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार। हो कि होइन? कृष्ण गोविंद हरे मुरारे ये नाथ नारायण वासुदेव वासुदेव